आदरणीय दर्शकबिन नमस्ते आशा मीडिया ग्रुप सिकागोले प्रस्तुत गर्ने गरेको कार्यक्रम बहसको आजको अंकमा यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु गैर आवासीय नेपाली संघ अमेरिका एनआरएनए एनसीसी यूएसए को दशौं अधिवेशन गत जुलाई 4 मा न्यूयोर्कमा सम्पन्न भयो विवादै विवादको चंगुल रहेको संस्थाको रूपमा चिनिएको गैर आवासीय नेपाली संघ अमेरिकाको उक्त अधिवेशनमा पनि विवाद र वितण्डाको बेग्लै स्वरूप दुनियाले देख्न पर्यो अमेरिकामा बस्ने तमाम नेपालीहरूको हकितका लागि नेतृत्व गर्छु भन्ने संस्था गैर आवासीय नेपाली संघ अमेरिकाको अधिवेशनमा देखिएको यो विवाद र वितण्डाको मुख्य कारण के थियो त त्यहाँ चाहिँ भएको के भन्दा दुईटै मात्र कुरा देख्छु मैले एउटा चाहिँ के देखे भन्दा हैन यो पहिले जुन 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 आर्थिक प्रतिवेदन महासन्धिको प्रतिवेदन विधानमाथिको छलफल यो बन्द सत्र भन्दा अगाडि नै यो शपथ ग्रहण गराउँ भन्ने किसिमको एक किसिमको साथीहरूको सजेसन र अर्को हैन एउटा प्रक्रियामा जाउँ यी सबै प्रक्रिया सिद्धाइसकेपछि आर्थिक र प्रतिवेदन पेश गर्नको सदस्य पनि पदमा भइरहेको हुनु पर्यो महासचिवको प्रतिवेदन पेश गर्नलाई पनि महासचिव पदमा भइसकेको हुनु पर्यो शपथ ग्रहण गर्दा बित्तिकै सबै भूतपूर्व भइसक्नुहुन्छ त्यो होइन पछाडि गरौँ भन्दाखेरि त्यहाँ एक किसिमको असमझदारी जस्तो भएको देखियो एनआरएनए अमेरिकाका गत निर्वाचनमा अध्यक्ष पदका एक प्रत्याशी एवं निवर्तमान वरिष्ठ उपाध्यक्ष डाक्टर अर्जुन बन्जाडेको यो अभिव्यक्तिबाट पनि अधिवेशनको उक्त विवाद र वितण्डाको मुख्य कारण अधिवेशनलाई विधि पद्धति र प्रक्रिया अनुसार सञ्चालन गर्ने कि नगर्ने भन्ने बारेमा थियो भन्ने कुरा प्रष्ट हुन्छ कुनै पनि संस्थाको अधिवेशन दुई चरणमा सम्पन्न हुने गर्छ एउटा खुला सत्र र बन्द सत्र खुला सत्रमा मुख्यतया अधिवेशनको उद्घाटन र आमन्त्रित अतिथिहरूद्वारा अधिवेशन सम्पन्नताका लागि शुभकामना प्रदान गर्ने गरिन्छ खुला सत्रको अन्त्यपछि बन्द सत्र सुरु हुन्छ र बन्द सत्रमा संस्थाका आधिकारिक सदस्यहरूको मात्रै सहभागिता वैध हुन्छ बन्द सत्रमा विशेषतया मौजुदा कार्यसमितिले आफ्नो कार्यप्रतिवेदन आर्थिक खर्च विवरण र विधान संशोधन लगायतका प्रस्तावहरू पेश गर्ने र अधिवेशनले उक्त प्रस्तावलाई पारित गर्ने कार्य हुन्छ त्यस पश्चात मात्र अध्यक्ष मण्डलको निर्माण गरी पुरानो कार्यसमितिलाई भङ्ग गर्ने र नयाँ कार्यसमितिलाई शपथ ग्रहण एवं कार्यभार जिम्मा लगाउने कार्य सम्पन्न हुन्छ तर उक्त अधिवेशनमा खुला सत्रमै नवनिर्वाचित समितिका पक्षधरहरूले त्यही नयाँ निर्वाचित कार्यसमितिलाई शपथ ग्रहण गराउनु पर्ने र अन्य कार्यहरू बन्द सत्रमा गर्नुपर्ने विधि प्रक्रिया र सामान्य प्रचलन विपरीत प्रस्ताव राखेपछि विवाद सृजना भएको बुझिएको छ खुला सत्रमै नयाँ कार्यसमितिलाई शपथ ग्रहण गराउँदा बन्द सत्रमा पुरानो कार्यसमितिद्वारा प्रस्तुत गर्नुपर्ने आफ्नो कार्यप्रतिवेदन आर्थिक प्रतिवेदन र अन्य प्रतिवेदनहरूको वैधतामाथि प्रश्न उठ्ने भएकोले यो विधि प्रक्रिया र प्रचलन विरुद्ध छ भनेर एउटा समूहले त्यसको प्रतिवाद गरेको थियो गैर आवासीय नेपाली संघ जस्तो जिम्मेवार संस्थालाई अनुशासन नियम र कानुनको परिधिभित्रबाट सञ्चालन र अगाडि बढाउनु पर्ने जिम्मेवारी बोकेको नयाँ कार्य समितिले नै अधिवेशनको प्रक्रिया र विधिभन्दा बाहिरपट्टिबाट आफू संस्थाको पदाधिकारीको रूपमा स्थापित हुन खोज्ने यो प्रयासले गैर आवासीय नेपाली संघ अमेरिकालाई कता लैजान्छ भन्ने चिन्ता अहिले आम नेपाली समुदायमा बढेको छ यसै सन्दर्भमा हामीले उक्त अधिवेशनमा अतिथिको रूपमा सहभागी हुनुभएका र उक्त अधिवेशनको विवाद र वितण्डालाई साक्षीको रूपमा नजर गरेर आउनुभएका गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषदका उपाध्यक्ष डाक्टर बद्री केसीसँग यस बारेमा विस्तृत र सिधा एवं स्पष्ट कुराकानी गरेका छौँ डाक्टर साहब स्वागत छ यहाँलाई हजुर हजुर थ्याङ्क यू नमस्कार
दर्शक न्यूयोर्कको एजीएम भक्खर सम्पन्न गरेर आउनु भएको छ सहभागी भएर आउनु भएको छ हजुर अचम्मको वितण्डा भो न्यूयोर्क एजीएममा यहाँलाई कस्तो लागेको छ एउटा इन्टरनेशनल लिडरशिपको नाताले यो प्रकृतिको प्रवृत्ति जो चाहिँ देखिएको छ विशेष गरी अमेरिकामा यहाँले त अरुतिर पनि देख्नु भएको होला यसको मूल कारण के हो यहाँलाई कस्तो अनुभूति भएको छ र यसको मूल कारण के होला भन्ने लाग्छ वास्तवमा मैले चाहिँ त्यहाँ त्यति ठूलो समस्या देखेको छैन हैन म त्यहाँ त्यो कार्यक्रममा आफै सरिक थिए त्यसकारणले त्यो एउटा साधारण मिसअन्डरस्ट्यान्डिङ मात्रै हो वास्तवमा कार्य समितिको साथीहरुको बीचमा अलिकति बढी विश्वास हुनुपर्थ्यो एक व्यक्तिले अर्कोलाई विश्वास नगर्ने वातावरण भएर त्यहाँ चाहिँ त्यो कार्यक्रम पहिले फिक्स भएर अगाडि जानुपर्ने थियो तर त्यो हुन सकेनछ तर त्यसले तात्विक फरक के पनि लाग्छ कारण के होला यसको लागि तपाईले एनालिटिकली हेर्नु मैले भनिहालि नि कार्य समितिका साथीहरुको बीचको चाहिँ अलिकति बढी दरार विश्वास नभएर नै हो तर डाक्टर साहब एजीएममा स्पष्ट विधानको उल्लङ्घन प्रक्रिया र विधिको त उल्लङ्घन भयो नि यहाँलाई कस्तो लाग्छ गैरावासी नेपाली संघ भनेको यो अभियान हो अभियानमा मूलत त्यो अभियानले के कुरा प्राप्त गर्ने भन्ने हो र त्यहाँ चाहिँ सानातिना कमी कमजोरीहरू भयो भने यो अभियानमा सधैँ सुधार्ने ठाउँ हो यहाँको भनाइ कमी कमजोरी भएकै हो कमी कमजोरी भएको देखियो तर सुधार्ने ठाउँहरू छन् र आगामी दिनहरूमा त्यो सुध्रिन्छ अब विधि र प्रक्रियामै समस्या आएको कुरालाई यहाँहरूले समेत स्वीकार्नुपर्ने बाध्यात्मक परिस्थिति आयो अब एउटा तमाम इन्टरनेसनल 83 भन्दा बढी देशका नेपालीहरूको नेतृत्व गर्नुपर्ने संस्था मा यसरी विधि प्रक्रियालाई उल्लङ्घन गरियो भन्ने कुरा स्वीकार गर्नुपर्ने अवस्था एउटा इन्टरनेसनल भाइस प्रेसिडेन्टले स्वीकार्नुपर्ने अवस्था आउनु राम्रो कुरा हो यसले हाम्रो एनआरएनए अभियानलाई सही दिशातिर लान्छ भन्ने यहाँ लाग्छ वास्तवमा यो संस्थामा कार्यरत पदाधिकारी साथीहरूले भन्दा पनि तमाम गैरावासी नेपालीहरू त्यो मध्ये पनि अमेरिकामा जुन 3-4 लाख गैरावासी नेपालीहरू हुनुहुन्छ उहाँलाई संस्थामा को अध्यक्ष अथवा कोषको पद के हो भन्दा पनि संस्थाकोले कस्तो किसिमको मोमेन्टम लियो यो संस्थाले केहरू गोल राखेको छ र यसले पुरा गर्यो कि गरेन भन्ने कुरो चाहिँ बढी महत्त्वपूर्ण हुन्छ कुन बेला कसले चाहिँ ओथ लियो ओथ अगाडि लियो कि पछाडि लियो भन्ने कुरा खास धेरै महत्त्वपूर्ण हुँदैन त्यस कारणले संस्थाले काम गर्दाखेरि चाहिँ एज अ होल मुभमेन्टलाई एज अ होल सम्पूर्ण गैरावासी नेपालीहरूको इन्ट्रेस्ट लिएर अगाडि जानुपर्छ र संस्थामा चाहिँ 24 महिनामा 2 वर्षमा एकचोटि इलेक्सन हुन्छ त्यो इलेक्सनमा जम्मा 2-3 महिना चाहिँ वास्तवमा अलिकति समस्या हुने बेला हो यो 3 महिना संस्थालाई चाहिँ जोगाउन सक्यो भने बाँकी 21 महिना संस्थाले राम्रोसँग काम गर्छ यो इलेक्सनको मेम्बरसिप ड्राइभ गर्ने बेलामा चुनावको बेलामा र चुनावको नतिजा आइसकेपछि शपथ ग्रहण गर्ने बेलामा पनि वास्तवमा सबै साथीहरूले संयम हुनुपर्छ यो संस्थामा चुनावमा भाग लिँदाखेरि हार र जित भइहाल्छ र यसलाई हामी हार र जितको रूपमा लिँदैनौँ संस्थामा यो अभियानमा आउने उसमा चाहिँ कसैले अलिकति बढी मत पाएर उहाँलाई बढी काम गर्ने जिम्मेवारी हुन्छ भने कम मत पाउने साथीहरूले चाहिँ यो जिम्मेवारी पाउने साथीहरूलाई सहयोग गर्ने हो डाक्टरको भनाइ अहिले भावनाको कुरा अलिकति बढी आएको छ यसरी भावनाको परिपृष्ठभूमिभित्र बसेर विधि र प्रक्रियाको उल्लङ्घनलाई क्रमशः वैधानिकता दिँदै जाने हो भने एक दिन एनआरएनए भावनात्मक निर्णयहरूको कुञ्ज बन्दै जाने र विधि र प्रक्रियाबाट बाहिर आउने खतरा छैन अनि वास्तवमा यदि संस्थामा भावना भएन भने जति विधि र विधान कारण भन्दा पनि ठुलो अब भावनाले निर्णय गर्ने बेला आएको हो त एनआरएनए भावना भयो भने जति विधि र विधान भए पनि संस्था चल्दैन त्यस कारणले संस्थालाई मूल निर्देशन गर्ने चिज चाहिँ भावना हो र प्रक्रियालाई निर्देशन गर्ने चिज ठुलो झगडा भयो नि त्यस कारणले यो त भावना पनि एक चाहिँ स्पष्ट भएको भएन नि म आउँदैछु प्रक्रियालाई चाहिँ विधि र विधानले उ गर्छ पक्कै पनि विधि र विधान चाहिँ हरेक संस्थाले फलोअप गर्नुपर्छ त्यहाँ मैले भनिसकेँ एनसिसी अमेरिकामा त्यहाँ कमी र कमजोरी भएका छन् र अहिलेको जुन नेतृत्व छ त्यो नेतृत्वले चाहिँ कमसेकम अबका आउँदा दिनहरूमा त्यस्ता हुने छैनन् भनेर एनसिसी अमेरिकाका साथीहरूलाई विश्वस्त पार्नुपर्ने आवश्यकता छ भनेपछि अहिलेको नेतृत्वलाई यहाँ सचेत गराउन चाहनुहुन्छ
कि आगामी दिनमा विधि र प्रक्रिया भन्दा क्रस गर्ने प्रयास कुनै बहानामा नगर भन्नुभयो अफ कोर्स यो मैले मात्र सचेत गराउने हैन वास्तवमा हरेक अमेरिकामा बस्ने व्यक्तिहरूले त्यो सचेत गराउनु पर्छ र त्यो आवश्यकता छ यदि मेम्बरहरूलाई विश्वास दिलाउन सकिएन भने कुनै पनि नेतृत्वको औचित्य हुने छैन डाक्टर साहब अब अलिकति निर्वाचन भन्दा निर्वाचन प्रक्रियाकामा अलिकति कुरा गरौ अलि अगाडि जाऊ अहिले अमेरिकाको बेसमा हामी यहाँलाई प्रश्न गर्न चाहन्छौ यहाँले त संसार हेर्नु भएको छ एनआरएनए एनसीसी अमेरिकाको निर्वाचन अहिले सम्मको हेर्दा आम पब्लिकले तल्लो तहको जो नेपाली सदस्य हो उसले अहिले एनआरएनए लाई पैसा हुनेहरुको नेपालको राजनीतिक दलको सापेक्षताको झुण्डका स्वरूपमा आफूलाई पद र प्रतिष्ठा आर्जन गर्ने भिडन्त गर्ने प्लेटफर्मका रूपमा उपयोग गरिराखेका छन् भन्छन् यहाँलाई के लाग्छ त्यो आम पब्लिकको त्यो खालको दृष्टिकोण हेराइ बुझाइ र भोगाइ सत्य हो कि होइन होला वास्तवमा संस्था यो गत 19 वर्षमा एनआरएनएले असाध्यै ठुलो फड्को मारेछ आजको दिनमा अन्तर्राष्ट्रिय स्तरमा 1,00,000 भन्दा बढी त पञ्जीकृत सदस्यहरू मात्रै भए त्यस्तै गरी 83 भन्दा बढी देशहरूमा चाहिँ संस्था अहिले अलरेडी खडा भएको छ र अमेरिका भित्र पनि हेर्नुहुन्छ भने मलाई खुसी लाग्यो 29 भन्दा बढी च्याप्टरहरू छन् अनि केन्द्रीय समिति पनि छ राष्ट्रभित्रको केन्द्रीय समिति अनि यो केन्द्रीय समितिले च्याप्टरहरूलाई कसरी एड्रेस गर्ने बोर्ड मेम्बरहरूको भूमिका के हो यी सबै कुराहरू चाहिँ विधान त संस्थाले आउट गर्न सकेका छैन आइसिसीमा पनि ग्रोथको म्यानेजमेन्ट भएको छैन भएको थिएन 83 देशहरूमा भएको यत्रो ठुलो संस्था 1,00,000 भन्दा बढी मेम्बरहरू भएको संस्था त्यो संस्थाको मूल जरा भनेको विधान हो त्यो जरा विधान भनेको फेरि कुनै कुरान होइन गीता होइन अथवा चाहिँ बाइबल होइन त्यो चाहिँ एकचोटि लेखेपछि सदाको लागि चाहिँ कायम गर्ने जसरी चाहिँ संस्था ग्रोथ हुन्छ ठुलो हुन्छ विधान पनि त्यही अनुसार चाहिँ परिवर्तन आवश्यक समय अनुसार चाहिँ परिवर्तन हुनुपर्ने हो केन्द्रमा पनि 2013 खास विधानमा छलफल हुन सकेका थिएन र लामो समयसम्म ग्रोथ चाहिँ हुने माथि रुखको टुप्पो चाहिँ बढ्ने जरा नबढ्ने भयो भने रुख ढल्छ त्यस्तै गरी राष्ट्रिय समन्वय परिषदमा पनि त्यही नै हो हामीले त्यही भएर अहिले विशेष साधारण सभा गरेर केन्द्रीय आइसिसीमा केन्द्रमा चाहिँ विधानमा धेरै परिमार्जनहरू गरेका छौँ केन्द्रमा भएको विधानको परिमार्जन अनुसार राष्ट्रिय समन्वय परिषदले पनि समयमै आफ्नो विशेष साधारण सभा गरेर त्यो समन्वय गराउनु पर्दछ हामीले राष्ट्रिय समन्वय परिषदलाई त्यसमा हामीले जानकारी गराएकै थियौँ पुरानो कार्य समितिले त्यो गर्न सकेन तर अब आएको कार्य समितिले यो चुनावको जुन ऊ सकिसकेपछि केन्द्रको पनि चुनाव सकिसकेपछि कुल भएर बसेर राष्ट्रिय समन्वय परिषद र अन्तर्राष्ट्रिय समन्वय परिषदका साथीहरू समेत राखेर एउटा विधान समिति बनाएर त्यो विधान समितिले केन्द्रको विधानसम्म पनि नबाजिँदै गरी यो अमेरिका राष्ट्रको विधान राष्ट्रको चाहिँ नियम कानुनसँग नबाजिँदै गरी एउटा विधान बनाउनुपर्छ त्यसलाई विशेष साधारण सभाबाट पास गर्नुपर्छ र आगामी दिनहरूमा चाहिँ यो ठुलो संस्था 29 त च्याप्टरै छन् अब यो 50-51 स्टेट भएको ठाउँमा अझै 50-51 च्याप्टर बढ्न सक्ने सम्भावना पनि छ त्यस कारणले पनि यो ग्रोथलाई चाहिँ कसरी म्यानेज गर्ने भनेर चाहिँ रुट कज विधानलाई चाहिँ स्ट्रङ बनाउनु पर्यो र त्यो आवश्यकता छ म आशा गर्छु रिक्वेस्ट गर्छु साथीहरूलाई चाहिँ त्यसै गरी चाहिँ विधानलाई परिमार्जन गर्नु पर्यो डाक्टर साहब यो विधान समन्वयको कुरा आइसिसी र एनसिसी बिचको समन्वयको कुरा यहाँले गर्नुभयो मेरो प्रश्न चाहिँ के भने यहाँको निर्वाचन प्रक्रियामा जान त्यहाँ सदस्य बनाउन लगानी गर्ने ठुलो रकम उम्मेदवार लगानी गर्ने अनि आफ्ना समर्थक सदस्यहरू बनाउने उम्मेदवारी जित्न हरेक सहरमा हजारौँ डलर खर्च गरेर जाने र जसले बढी लगानी गरो त्यसैले एनआरएनएको अध्यक्ष हुने प्रचलन अनुभूत गरेको छ मैले भन्न खोजेको यसरी अत्यन्त सम्पत्ति खर्च गर्ने सम्पत्तिवानहरूको धनवानहरूले सम्पत्ति खर्च गरेर त्यो पनि नेपालको राजनीतिक पार्टीका झुन्डको प्रतिनिधिका रूपमा आफ्नो अभियान चलाउने र त्यहाँ आफ्नो पद सुरक्षित गर्ने अभियानको प्रतिस्पर्धाको प्लेटफर्म भयो एनआरएनए
यहाँलाई कस्तो लाग्छ त्यस्तो अनुभूत भएको छ हैन संस्थामा अवश्य पनि चाहिँ अट्र्याक्सन बढेको छ त्यसकारणले संस्थामा अट्र्याक्सन बढेको छ कि लगानी बढेको छ यहाँले के बुझ्नुभएको म भन्छु अट्र्याक्सन बढिसकेपछि अफ कोर्स त्यहाँको नेतृत्वमा जानको लागि साथीहरूले विभिन्न खालका सहयोग सपोर्टहरू लिन्छन् त्यो स्वाभाविकै हो तर म के भन्छु भने एनआरएन मा राजनीति भन्दा माथि आएर जात धर्म भन्दा माथि आएर यो गठन भएको संस्था हो र यसमा मेम्बरहरुले चाहिँ भोट दिने त राजनीतिज्ञले हैन भोट दिने पैसाले हैन भोट दिने सदस्यले हो र सदस्यले जसले भोट दिएर जिताउँछ त्यही मान्छे चाहिँ लिडरशिपमा आउँछ त्यसकारणले यो अभियानका मेम्बरहरुलाई कस्तो खालको आफ्नो लिडरशिप छान्ने भन्ने चाहिँ हामीले सचेत गराउनु पर्छ र वास्तवमा यो चुनावी उसमा प्रक्रियामा चाहिँ अमेरिकामा पहिलादेखि नै समस्या थियो तपाईलाई थाहा छ तर अहिले प्रक्रियागत रूपमा अलिकति सुधार भएर आइराखेको छ यो पटक चाहिँ कमसेकम अदालतमा चुनावमा सहभागी हुने साथीहरू जो सफल हुनुभयो उहाँहरूलाई असफल हुने साथीहरूले अथवा चाहिँ उपविजेता साथीहरूले चाहिँ उहाँहरूलाई हात मिलाएर उहाँलाई बधाई दिनुभयो यो सम्म परिपाटीमा आउन सक्नु भनेको अमेरिकाको लागि धेरै ठूलो सफलता हो यो भन्दा अगाडि चाहिँ सफल हुन नसक्ने साथीहरू अदालतमा जानु भएको थियो आज साथीहरू चाहिँ बधाई दिन जान सक्ने अवस्था आयो यसको मतलब चुनावी प्रक्रियाहरू बढी विश्वसनीय वातावरण बनेको छ र अब अझै पनि यसमा लुपहोल छैनन् भन्ने हैन लुपहोलहरू छन् त्यो लुपहोलहरू चाहिँ अमेरिका जनताले पनि प्रश्न देखेका छन् यो नेतृत्ववर्गले पनि प्रश्न देखेका छन् र नेतृत्वको चाहिँ त्यो जिम्मेवारी हो आगामी दिनहरूमा लुपहोल नहुने गरी अझ प्रश्न रूपमा भन्दाखेरि अनलाइन भोटिङ हुँदाखेरि विश्वसनीय अनलाइन भोटिङ बनाउनु पर्छ अथवा चाहिँ फेस आइडी रिडिङ हुने गरी चाहिँ भोटिङ हुनुपर्छ अथवा जो व्यक्तिले भोट हाल्ने हो त्यही व्यक्तिले भोट हाल्ने गरी भोटिङ हुनुपर्छ भन्ने केन्द्रको पनि मान्यता छ र मलाई लाग्छ एनसिसी अमेरिकाको सबै साथीहरूको त्यही नै मान्यता हो यो अलिकति यो प्रसङ्गसँगै जोडिएर आएको छ यो एनसिसीहरूलाई आइसिसीको पोलिसीले नियन्त्रित गर्न सकेको छैन र अत्यन्त स्वायत्त बन्न खोज्ने एनसिसीहरूको प्रवृत्तिले आइसिसीका निर्दिष्ट विधान संशोधनका पोलिसीहरूलाई लागू गराउन सकिरहेको छैन भन्ने कुरा छ र यसमा पैसाको चलखेललाई कम गर्न एनसिसीले एकपल्ट आइसिसीले एकपल्ट फ्री सदस्यतासम्मको प्रस्तावको विधान संशोधनको अभ्यास पनि थालेको थियो तर त्यो पुरा गर्न सकेन र त्यो एउटा चाहिँ पैसाको चलखेल युक्त सदस्यता निर्माणको सबैभन्दा ठुलो समाधान हुन्छ भनेर अनुभूत पनि आइसिसीले गरेको हामीले सुनेका थियौँ तर त्यसलाई लागू गराउने कुरामा सफल हुन सकेन आइसिसी र कतिपय उनले तय गरेका विधान संशोधनहरूलाई पनि विशेष गरी अमेरिका आइसिसीले लागू गर्न नमानेर अलिक ठुलो समस्या सिर्जना भइरहेको कन्फ्युजनमा भएको पनि कुरा आयो नि यस्तो भएको छ मैले यहाँलाई भनिहालेँ यो पटक चाहिँ विशेष साधारण सभा गरेर आइसिसीले चाहिँ आफ्नो विधानको परिमार्जन गरेछ र यो फ्री मेम्बरसिप गर्ने कि नगर्ने भन्ने कुरो पनि विशेष साधारण सभामा व्यापक छलफल भएको आइसिसी भनेको त्यस्तो बडी हो जसले चाहिँ 83 देशसँग समन्वय गर्नुपर्छ र आइसिसीको विधानमा छलफल गर्नुपर्ने विषयहरू सम्पूर्ण राष्ट्रिय समन्वय समितिमा पहिला छलफल गराइयो त्यसपछि रिजन वाइज हरेक रिजनमा चाहिँ त्यसपछि दोस्रो चरणमा छलफल गराइयो तेस्रो चरणमा चाहिँ त्योबाट आएको सुझावहरूलाई चाहिँ विधानका सुझाव कमिटीले चाहिँ हाम्रो आइसिसीमा पेस गर्यो र त्यो त्यसपछि एउटा विशेष साधारण सभा राखियो र विशेष साधारण सभामा फ्री मेम्बर अथवा चाहिँ पैसा नलिकन मेम्बर बनाउने भन्ने कुरो चाहिँ पास हुन सकेन त्यस कारणले जुन कुरो पास हुन सकेन त्यो कुरा हामीले लागू हुन सकेन र अहिले हामीले पहिलाको जस्तै केन्द्रको लागि $5 बुझाउनु पर्ने मध्य पूर्व र अफ्रिकाका साथीहरूले चाहिँ $3 मात्रै बुझाउनु पर्ने र बाँकी चाहिँ राष्ट्रिय समन्वय परिषदले आफ्नो हिसाबले लिने गरेर जुन पहिलो परिपाटी थियो त्यही परिपाटी अनुसारै सदस्यता पञ्जीकृत सदस्यता शुल्क तोकिएको छ भने केन्द्रमा हुने जुन चुनाव छ त्यो चुनावमा डेलिगेट फी चाहिँ अहिले घटेको छ पहिला $200 लाग्थ्यो भने अहिले $50 मात्रै आएको छ यद्यपि त्यो $50 पनि अब आउने आइसिसीको मिटिङले
त्यसलाई फेरि अप्रुभ गरेर मात्र अगाडि जान्छ दर्शक मैले समग्रमा यो त एउटा चाहिँ सदस्यता शुल्कको बारेमा यहाँले भन्नुभयो मैले समग्र पोलिसीमा जस्तै निर्वाचन कहिले गर्ने कुन अवधि भित्र गरिसक्ने भन्ने कुरा छ त्यहाँ भित्र अधिवेशन कहिले गर्ने त्यसमा निर्वाचन पर्छ कि पर्दैन भन्ने कुराको डिफाइन गर्ने कुरा छ यी सबै कुराहरुमा एनसीसी अमेरिकासँग यहाँको कन्फ्लिक्ट भयो र कतिपय विषयमा एनसीसी अमेरिकाले चाहिँ आईसीसी का पोलिसीहरुमा क्रस गर्छ आफ्नो बेग्लै जाने अस्तित्व देखाउन खोज्छ नत्र हामी बेग्लै एनआरएनए को चाहिँ अभ्यास पनि गर्छौ भन्ने धम्की पनि दिन्छ भन्ने प्रश्नहरु आए यसले एक यो थार्थ हो कि होइन कन्फ्लिक्ट आको एउटा कुरा दोस्रो कुरा यदि हो भने आईसीसी ले एनसीसी हरुलाई आफ्नो महत्वमा राख्न नसक्ने हो भने यो एउटा छाता संस्थाको नैतिकता भूमिका कसरी विश्वास गर्ने वास्तवमा हरेक एनसीसी हरु स्वायत्त हुन् हाम्रो 83 वटा देशमा चाहिँ गठन भएको एनसीसी हरु स्वायत्त हुन् तर उसले सर्टेन क्राइटेरियाहरु केन्द्रको मान्नै पर्छ ती क्राइटेरियाहरु मध्ये ती क्राइटेरियाहरु धेरै गाह्रो क्राइटेरिया कम्प्लेक्स क्राइटेरियाहरु छन् दुई वर्षमा एकचोटी चुनाव गर्ने परिपाटी चाहिँ डेमोक्रेटिक परिपाटीबाट चुनाव गर्ने त्यसैगरी केन्द्रमा चाहिँ अधिवेशनमा चाहिँ डेलिगेसनहरु पठाउने र अबको विधान अनुसार चाहिँ जुलाई 1 देखि जुलाई 31 सम्म चाहिँ अधिवेशन र इलेक्सन पूरा गर्ने जुन कुरो चाहिँ केन्द्रले पास गरेको छ त्यो हरेक राष्ट्रिय समन्वय परिषदले पूरा गर्नै पर्छ यदि त्यो केन्द्रको विधानसँग र राष्ट्रिय समन्वय परिषदको विधान चाहिँ बाजिया छ भने त्यो विधान चाहिँ परिमार्जन गर्नुपर्छ मैले भनिहाले एनसीसी अमेरिकाको यो पटकको समस्या केन्द्रको विधान परिमार्जन भएपछि राष्ट्रिय समन्वय परिषदले आफ्नो विधान विशेष साधारण सभा गरेर परिमार्जन गर्नुपर्ने थियो त्यो परिमार्जन गर्न सकेन तर अर्को पटक त्यो छुट छैन अर्को पटकलाई चाहिँ यहाँहरुको विधानको मातहतमा रहनु पर्ने कुरा छुट दिनु भएको हो हैन विधानको मातहत नरहेको हैन विधानको मातहत रहेकै छ तर इलेक्सन चाहिँ जुन 1 देखि जुलाई 1 देखि जुलाई 31 सम्म हुनुपर्नेमा इलेक्सन अगाडि मात्रै भयो त्यति मात्रै हो इलेक्सन भएकै हो डेमोक्रेटिक परिपाटीबाट इलेक्सन भएकै हो त्यो चाहिँ पहिलेको क्यालेन्डरमा फिक्स भएको एनसीसी अमेरिकाको विधानमा समय पनि तोकिएको कारणले गर्दाखेरि त्यो परिमार्जन हुन नसकेको अन्तमा हजुर यो अत्यन्त अन्तर्राष्ट्रिय आईसीसीको अन्तर्राष्ट्रिय नेतृत्व अथवा आईसीसीको अध्यक्षको तपाईँ एउटा आकांक्षी पनि हुनुहुन्छ भन्ने कुरा हामीले बाहिर सुनेका छौँ यहाँबाट त सुनेका छैनौँ त्यो समय आउन बाँकी नै होला आईसीसीको गएको इलेक्सनमा अधिवेशनमा नेपालमा जुन खालको एउटा अत्यन्त राजनीति नेपालको राजनीति केन्द्रित गतिविधि भए दुनियाँबाट छिपेन लुकेन र हरेक एनसीसीहरूमा पनि त्यही हरकत त्यही खालको गतिविधि देखिराखेको अवस्थामा सबै एनआरएनएलाई राजनीतिक नेपाल सापेक्ष राजनीतिको बेसबाट मुक्त गर्ने र साँच्चै अत्यन्त सेवामूलक नेपाली मात्रको साझा संस्था बनाउने चाबी अहिले तपाईँले देखेको अहिलेको दिनमा देखेको कुरा बताइदिनुहोस् लगभग दुई वर्ष अगाडि साँच्चै नै तपाईँले भन्नुभएको कुरा ठिक हो हाम्रो चुनावमा हामीले नेपालको राजनीतिक पार्टीको चुनाव जस्तै चुनावमा चाहिँ नारा जुलुस गऱ्यौँ चुनावको बेलामा चाहिँ लाठी प्रहार पनि गर्नुपर्ने अवस्था आयो नेपालका जनताहरूले एक्सपेक्टेसन गरेको फरक थियो हामी विदेशमा गएर चाहिँ सभ्य भएर आएका छौँ विदेशमा गएर सभ्यता सिकेर आएका छौँ परिवर्तन भएर आएका छौँ र विदेशबाट फर्केका मान्छेहरूले नेपाललाई कुनै अरू फरक खालको चाहिँ लेसन सिकाउँछन् भन्ने किसिमको नेपाली जनताको जुन एक्सपेक्टेसन थियो त्यसलाई चाहिँ त्यो दिनको घटनाले चाहिँ चकनाचुर पारेको हो र यसले नेपाल एनआरएनको आइसोल गरिमामालाई पनि धेरै ठुलो चोट दिएको थियो तर यो दुई वर्षमा जुन नेपालमा कोभिड भयो कोभिड भएपछि गैरावासी नेपाली सङ्घ पुरै संस्था राष्ट्रिय समन्वय परिषद र अन्तर्राष्ट्रिय समन्वय परिषद यो च्यारिटीमा होमियो विदेशमा बस्ने नेपालीहरू सङ्क्रमित भए नेपालभित्र पनि सङ्क्रमण पर्यो हामी पुरा चाहिँ समाजसेवामा लाग्यौँ यो अवस्थामा हामीले 50 देशमा 2500 जनाभन्दा बढी चाहिँ हाम्रो
स्वयंसेवकहरु मात्रै परिचालन गरे मिडल इस्टमा चाहिँ हजारौं मान्छेहरुले एकैचोटी जब गुमाए हजारौं मान्छेहरु चाहिँ खान नपाउने अवस्थामा भए हजारौं महिलाहरु चाहिँ सडकमा परे ती सबैलाई चाहिँ गैरावास नेपाली संघले उद्धारको काम गरे यस्तो ठूलो च्यारिटीको काम हाम्रो संस्थाले यो कुनै पनि यो भन्दा अगाडिको काममा गरेको थिएन हामीले मनिटरी भ्यालु हेर्ने भने यो दुई वर्षमा कमसेकम 50 करोड भन्दा बढीको च्यारिटी काम गरिराखेको छ भनेपछि यो संस्था साच्चिकै गैरावासी नेपालीहरुको जनताको संस्था हो भनेर प्रमाण गर्न यो अवस्थामा सक्यो भनेपछि यो संस्थाको लागि एउटा ठूलो अपर्चुनिटी थियो त्यो अपर्चुनिटी संस्थाले गेन गर्यो जुन भन्नुभयो तपाईँसँग चाबी के छ भनेर भन्नुभयो हामीले विधान अनुसार चाहिँ परिमार्जन मात्रै गर्ने हो विधान पालना गर्न भनेर लट्ठी लिएर कुनै पनि सामाजिक संस्था जान सक्दैन विधानभन्दा विधानबाट जुन भन्दा विपरीत कुराहरू भए भने त्यसलाई चाहिँ यदि चाहिँ सिरियस त्रुटिहरू भएको छन् भने त्यसलाई चाहिँ रोक्नु अवश्य पनि पर्छ र सबभन्दा ठुलो कुरो चाहिँ परिमार्जित विधान अब आएको छ र नेपालमा गएर अन्य राजनीतिक दलहरूले गरे जस्तै चाहिँ हामी लाइन लागेर फेरि भोटिङ गर्दैनौँ हामी टेक्नोलोजीको अब प्रयोग गरिराखेका छौँ विश्वसनीय टेक्नोलोजीको प्रयोग गर्छौँ हाम्रो अनलाइन भोटिङ अक्टोबरमा हाम्रो अधिवेशन हुन्छ भने हामी सेप्टेम्बरमा एक महिना अगाडि नै अन्तर्राष्ट्रिय समन्वय परिषदको चुनाव गरिसकेका हुन्छौँ चुनाव गर्ने प्लेटफर्म चाहिँ सबैको लागि सर्वमान्य हुने थर्ड पार्टी अडिटिङ गराएर संसारको सर्वोत्कृष्ट टेक्नोलोजी प्रयोग गरेर चाहिँ हामी अनलाइन भोटिङ फेस रिडिङ सहित गर्छौँ जसले चाहिँ विदेशमा बस्ने हामी सबैको विश्वास पनि जित्न सक्छ र नेपालमा पोहोर साल भएको जस्तो दुर्घटना पनि दोहोरिँदैन धन्यवाद साहब यहाँले हाम्रो यहाँको चाहिँ व्यस्त समयका बावजुद हाम्रा जिज्ञासाहरूलाई राखिदिनु माथि चाहिँ यहाँले जवाफ दिनुभयो आफ्नो विचार राखिदिनु भयो आशा मिडिया ग्रुप सिकाको यहाँप्रति हार्दिक आभार प्रकट गर्दछु गैरावासीय नेपाली सङ्घ जस्तो जिम्मेवार र नेपालीहरूको साता संस्थाका रूपमा नेतृत्व गर्ने संस्थाको रूपमा आफूलाई दाबी गर्ने संस्थाभित्र विधि प्रक्रिया र कानुनको इमान्दार र हुबहु पालना हुनुपर्छ भन्ने मान्यता आम नेपाली समुदायको छ अन्यथा यो संस्थाले भविष्यमा नेपाली मात्रको हित र हकका लागि सही नेतृत्व दिन सक्छ भन्नेमा प्रश्न खडा हुनेछ हस्त दशमिन आजको कार्यक्रम बहसबाट बिदा लिन चाहन्छौँ हाम्रा आगामी कार्यक्रमहरू यहाँहरूले सिधा र प्रष्ट रूपमा हेर्न सहजताका लागि हाम्रो युट्युब च्यानल एवं आशा मिडिया ग्रुपको फेसबुक च्यानललाई लाइक एवं सब्सक्राइब गर्नुहुन हार्दिक अनुरोध गर्दै आजको कार्यक्रमबाट बिदा लिन चाहन्छौँ नमस्ते